नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यदि तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने तपाईको युट्युब च्यानलमा अब चाहिँ युट्युबले तपाईलाई भिडियो भेरिफिकेसन गर्न लाउँछ। सरल भाषामा भन्ने हो भने भिडियो केवाईसी गर्न लाउँछ। अब यो यदि तपाईले गर्नु भएन भने तपाईलाई युट्युबले डिफरेंट टाइपको जुन फिचरहरु अरु युट्युबरहरुलाई दिन्छ त्यो चाहिँ तपाईले दिदैन। र फ्युचरमा यदि तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न जानु भयो भने तपाईको च्यानल पनि मोनेटाइज हुँदैन जबसम्म तपाईले यो भिडियो भेरिफिकेसन गर्नु भएन भने। अब यो युट्युबले किन गरिराछ भने युट्युबमा तपाईलाई थाहा नै होला धेरै टाइपको स्क्यामहरु हुन्छ हैन, धेरै टाइपको मान्छेहरुले इलिगल कामहरु गर्छ। सो त्यस्तो टाइपको मान्छेहरुलाई भेरिफिकेसनको लागि, त्यस्तो टाइपको मान्छेहरुको लागि समात्नको लागि र युट्युब आफैमा सेफ बस्नको लागि चाहिँ यो चाहिँ एउटा नयाँ रुल लिएर आको छ जुन चाहिँ तपाईले आफ्नो युट्युब च्यानलमा गर्नुपर्छ। यदि तपाई नयाँ हुनुहुन्छ चाहे पुरानो हुनुहुन्छ यो चाहिँ सबैलाई गर्नुपर्छ है। कसरी गर्ने आउनुस् म तपाईलाई स्टेप बाइ स्टेप सबै जानकारी दिन्छु। सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साइडमा चाहिँ मैले आफ्नो मोबाइल फोन तपाईहरुलाई देखाइराछु। अब यसको लागि तपाईहरु सर्वप्रथम के गर्नुस् भने आफ्नो युट्युब एपलाई खोल्नुस् र आफ्नो युट्युब च्यानलमा जानुस् है। युट्युब च्यानलमा जानको लागि इजी छ है, कुनामा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको युट्युब च्यानल देखाइदिन्छ। माई च्यानलमा जानुस्। अब माई च्यानलमा जानुभयो भने यहाँनिर तपाईको भिडियोजहरु देखाउँछ है। सो यो कस्तो छ भने जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन च्यानल छ नि लगभग धेरै पुरानो च्यानल हो। यो च्यानल लगभग मैले 2017 बनाएको एउटा मेरो पर्सनल च्यानल हो। अब यो च्यानल तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ धेरै टाइपको कुराहरु छ। तपाई च्यानलमा आउनुस्, त्यसपछि म्यानेज भिडियोमा क्लिक गर्नुस्। अब म्यानेज भिडियोमा क्लिक गर्नुभयो भने तपाईले कतिवटा भिडियोजहरु अपलोड गर्नु भएको थियो त्यो यहाँनिर देखाउँछ। अब तपाई के गर्नुस् भने यो तीनवटा डट वक अप्सनमा गएर यहाँनिर तपाईहरु एडिटमा क्लिक गर्नुस्। अब एडिटमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई डिफरेंट टाइपको अप्सनहरु देखाउँछ। तपाई यहाँनिर डिस्क्रिप्सनमा क्लिक गर्नुस्। अब डिस्क्रिप्सनमा आएर साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने कुनै एउटा लिंक यहाँनिर पेस्ट गर्नुस्। युट्युब बाहेक अरु कुनै वेबसाइटको लिंकहरु हुन्छ नि त्यो यहाँनिर राख्नुस्। जस्तै कि म तपाईलाई देखाउँछु अहिले चाहिँ तपाई हेर्न सक्नुहुन्छ कुनै किसिमको भेरिफिकेसन आको छैन। जब मैले एउटा लिंक पेस्ट गरे भने माथि यहाँनिर भेरिफाई भन्ने अप्सन देखाइदिहाल्छ। सो यसमा कस्तो छ भने यदि तपाईको च्यानल पुरानो छ र तपाईले अहिले सम्म कुनै वेबसाइटको लिंक युज गर्नु भएको छैन भने अब लिंक हाल्नु भयो भने त्यनिर तपाईलाई भेरिफाईको अप्सन देखाइदिन्छ। किनभने आजकल तपाई हेर्नुहुन्छ लिंकबाटै धेरै टाइपको स्क्याम हुन्छ। कसैले कुनै लिंक पठाइदिन्छ, मान्छेहरुले त्यसमा जोइन गर्छ, लाखौं रुपैयाँ त्यसमा चाहिँ लस गरिहाल्छ। सो त्यस्तो टाइपको लिंक शेयर गर्ने मान्छेहरुलाई चाहिँ यो चाहिँ अनिवार्य गर्दिएको छ। यदि यो गर्नु भएन भने फ्युचरमा च्यानल पनि मोनेटाइज हुँदैन है। सो यो गर्नको लागि साथीहरु तपाईहरु यहाँनिर मोबाइलबाटै गर्न सक्नुहुन्छ, एकदम इजी छ, मैले तपाईलाई देखाए। अब यहाँनिर तपाईहरु भेरिफाईमा क्लिक गर्नुस्। अब भेरिफाईमा क्लिक गर्नुभयो भने धेरै टाइपको अप्सनहरु खुल्छ। तपाईले यसमा चाहिँ भिडियो भेरिफिकेसन गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर तपाईले आईडीहरुबाट पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ। पासपोर्ट भयो, ड्राइभिङ लाइसेन्स भयो, डिफरेंट टाइपको कुराहरु। मेन यहाँनिर हामीलाई एकदमै इजी लाग्ने भनेको यो दुईवटा कुरा हो। अन्तिमको छोड्दिनु होला, अन्तिममा खासै तपाईले दिमाग नलाउनुस् है। यो अब तपाई के गर्नुस् भने तपाईसँग यदि डकुमेन्ट छ भने डकुमेन्टबाट पनि गरिहाल्नुस्। तर म तपाईलाई रिकमेन्ड गर्छु तपाई चाहिँ यसमा चाहिँ आफ्नो भिडियोजबाट गर्नुस् को। सो म यहाँनिर मैले भिडियोको अप्सनमा क्लिक गरेर यहाँनिर म नेक्स्टमा क्लिक गर्छु र यसले साथीहरू तपाईहरुलाई एउटा ब्राउजरमा रिडाइरेक्ट गरिदिन्छ र माथि तपाईको इमेल आईडी देखाउँछ। अब साथीहरू तपाईहरु यहाँनिर तल गर्नुस् र यसमा टिक गरेर यहाँनिर एग्रीमा क्लिक गर्नुस्। अब एग्रीमा क्लिक गर्नुभयो भने यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरु दिएको हुन्छ। तपाईको लाइटिङहरु राम्रो राख्नुस् हैन, सम्पूर्ण कुरा यहाँनिर भनेको छ, ब्राइटनेसहरु र वाईफाईसँग जस तपाईको मोबाइलमा इन्टरनेट हुनुपर्छ यो सब कुरा भनेको छ है। सो त्यसपछि यहाँनिर तपाईले नेक्स्टमा क्लिक गर्नुस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईसँग एउटा परमिशन माग्छ, तपाईँ अलाउ गरिदिनुहोस् र यहाँनिर तपाईँहरू अब चाहिँ भेरिफिकेसनको लागि ट्राई गर्नुहोस्। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले जुन भेरिफिकेसनको लागि यसमा त्यो दिएको थिएँ यो चाहिँ मेरो भइसकेको छ। लगभग चाहिँ 15-20 सेकेन्डको भिडियो चाहिँ यसले चाहिँ बनाउँछ होइन, र तपाईँलाई आफ्नो फेसलाई घुमाएर चारैतिर यसरी गरेर गर्नुपर्छ जसरी मैले गरेँ। यो चाहिँ भेरिफिकेसन हुनको लागि चाहिँ 24 घन्टा लाग्छ। अहिले चाहिँ हाम्रो रिभ्यूमा गइसकेको छ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ र यो ट्याबलाई चाहिँ तपाईँले क्लोज पनि गर्न सक्नुहुन्छ र यहाँनिर हामीले सम्पूर्ण कुरा गरिसकेँ। अब सिम्पली यहाँनिर म माथिबाट चाहिँ यसलाई चाहिँ क्लोज गरिदिन्छु। अब सो यसरी चाहिँ साथीहरू तपाईँले युट्युबमा चाहिँ भिडियो भेरिफिकेसन गर्न सक्नुहुन्छ। अब तपाईँ भिडियो भेरिफिकेसन गर्न चाहनुहुन्न भने आइडी भेरिफिकेसन गर्न चाहनुहुन्छ भने अगेन भेरिफाईमा क्लिक गरेर यहाँनिर तपाईँले युज योर आइडी भेरि हुन्छ नि यसमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुभयो भने यसले चाहिँ फेरि पनि तपाईँलाई रिडाइरेक्ट गरिदिन्छ। त्यसपछि यहाँनिर सम्पूर्ण तपाईँको डेट अफ बर्थहरू देखाउँछ। त्यसपछि यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस् होइन, डेट अफ बर्थहरू सबै सच्याइहाल्नुहोस् यदि तपाईँको करेक्ट छ भने। त्यसपछि यहाँनिर तपाईँहरू फेरि पनि नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई के बाट गर्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स र पासपोर्ट बनेको छ। अगेन यहाँनिर नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँको पछाडिको क्यामेरा खुलिहाल्छ र पछाडिको क्यामेराले लिएर चाहिँ तपाईँले आफ्नो आइडीबाट चाहिँ भेरिफिकेसन गर्नुपर्छ है। सो यसरी चाहिँ तपाईँले आइडीबाट पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ, त्यो पनि मैले तपाईँलाई यहाँनिर भनिदिएँ।
सो यसरी साथीहरु तपाईले YouTube को भिडियो भेरिफिकेशन अथवा आईडी भेरिफिकेशन गर्न सक्नुहुन्छ। अब यो गरिहालनु भयो भने साथीहरु तपाईले YouTube को एक्स्ट्रा फिचरहरु एडभान्स फिचरहरु युज गर्न सक्नुहुन्छ। साथै साथीहरु तपाईले आफ्नो YouTube च्यानललाई सजिलैसँग मोनिटाइज पनि गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझि सक्नु भएको होला। अब यो भिडियोमा तपाईले कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। के काम लाग्ने YouTube रिलेटेड भिडियोजहरु देखाइराछु, तपाईसँग समय छ भने समय निकालेर यो सब भिडियोलाई पनि चेक आउट गर्नु होला। भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा लाइक कमेन्ट शेयर गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।